नमस्कार, यहाँहरू सम्पूर्ण जति पनि स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि हार्दिक नमन टक्राउन चाहन्छु। र यति बेला साँच्चै अहिले देश एकातिर शोकाकुल दुःखद घडीमा डुबिरहेको छ भने अर्कोतिर गाई जात्रीहरू सडकमा उलिरहेका छन्। र विशेष गरी म जुन पत्रकार शालिग्राम पुरासैनीज्यूको जुन आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दछु, र उहाँको जुन दुःखद घडीमा बिताइरहनु भएका सुखाकुल घडीमा उहाँका सम्पूर्ण परिजनलाई आफन्तजनलाई पनि म स्मरण गर्न चाहन्छु। र जसरी अहिले पुरासैनीको हत्या नाटकीय रूपमा भइरहेको छ, र अहिले रविको पक्षधारले एकातिर गाई जात्रे रूपमा गाई जात्रा जस्तो प्रस्तुत गरिरहेको छ, यो नौटङ्कीको विषयलाई लिएर मैले भनौँ न यसलाई भिडियोमा आउनै पर्ने भएर म आइरहेको छु। र विशेष गरी रविको भन्ने कुरामा म यहाँलाई फेरि पनि आज स्पष्ट जानकारी गराउने कुरा म बाध्य भएको छु, र म साँच्ची नै सत्यको पक्षमा उभिएको छु, र म रविको भन्ने कुरा यहाँलाई सर्वप्रथम बताउन गइरहेको छु। यदि रवि सत्य सच्चा देशकर्म हुन्थ्यो भने किन ऊ पहिला अमेरिका जान्थ्यो, र अमेरिका गएपछि त्यहाँको नागरिकता पाएपछि किन नेपालमा यसरी चलखेल गर्न आउँथ्यो, र नेपालमा आइसकेपछि पनि यदि ऊ सच्चा पत्रकार र समाजसेवी हुन्थ्यो भने किन अर्को बुढी बिहा गर्थ्यो, यदि उसले कन्याकुमारी केटी पाइहाल्थ्यो नि, र यदि ऊ साँच्चीकै उसको टिममा राम्रो काम गरेको हुन्थ्यो भने किन काम गर्नु पर्थ्यो भने उसले किन 24 न्युजमा चाहिँ शालिग्रामलाई चाहिँ फकै फकै ल्याउने, त्यस पछाडि फेरि शालिग्रामलाई चाहिँ त्यहाँबाट हटाउनको निमित्त चाहिँ नर्ससँग लभ गराएर अस्ट्रेलिया जानको निम्ति किन यस्तो चलखेल गर्यो, र किन अफिसमै उसलाई चाहिँ बार बार कुटिन्थ्यो, र अर्को कुरा भनेको किन उसलाई चाहिँ उसले महिनामा करोडौँ रुपियाँ कमाउँथ्यो भने किन उसलाई चाहिँ 18,000 रुपियाँमा पारिश्रमिकमा सीमित राखिन्थ्यो, ताकि रवि लामी छाने भन्दा धेरै रात दिन पत्रकारको निमित्त र उसको कार्यक्रमको निमित्त खट्ने व्यक्ति पनि त उही पुरासैनी थियो नि त। भने पुरासैनी जो आज स्वर्गवासी हुनुभएको छ, उहाँले मर्ने बेला जुन भनेको भिडियो रेकर्डहरू वास्तवमा उहाँले विधिगत रूपमा प्रस्तुत गरेको छ, यदि अरूको दबाबमा हुन्थ्यो भने किन उसले परिवारलाई सम्झिन्थ्यो, र किन उसले चाहिँ भनौँ न विभिन्न मलाई रवि लामी छाने दाइले नै गर्दाखेरि यस्तो मर्न लागेको हो, र रवि लामी छाने लगायतका हाम्रा 3 जना व्यक्तिहरूको नाम किन लिनु पुग्थ्यो होला, र तपाईँहरूले ज जसले खुट्टामा निलदाम छ भन्नुभएको छ नि, वास्तवमा मर्ने मान्छे सहजै मर्छु भनेर मर्दैन, किनभने छटपटाउ छ, र उसको खुट्टा कतै ठोकेको हुनसक्छ, र एक त पत्रकारिता भनेको साधनमा हिँड्नुपर्ने हुन्छ, कतै एक्सिडेन्ट भएको हुनसक्छ, चोटपटक हुनसक्छ, र तपाईँहरूले ज जसले अन्धभक्तहरू हुनुहुन्छ आज निर्मला हत्याकाण्डको फेरि यो अर्को दोस्रो रूप लिन खोजिरहनु भएको छ, तपाईँहरू आजै पनि जुन हत्याको सत्य तथ्य कुरा खोज्नुको पछाडि रवि लामी छाने जय जयकार भन्दै हुनुहुन्छ नि, अन्ध त अन्ध भइहाल्यो, तपाईँहरू पनि साँच्ची नालायक नेपालको नागरिक, नैतिक पतन भएको नागरिक भए पनि तपाईँहरू नैतिक पतन भएको व्यक्तिहरू हुनुहुन्छ, र आज जसलाई पनि बोल्ने र विरोध गर्ने यो लोकतन्त्र गणतन्त्रमा अधिकार छ, तर तपाईँहरू आवश्यकताभन्दा माथि चुडुफुडु गर्नुभयो भने तपाईँहरूको त्यो जुन आवश्यकताभन्दा धेर माथिको क्रियाकलाप छ नि, भोलि खरानी भएर जानेछ, किनभने रवि लामी छाने नेपालको नागरिक होइन, नेपालको नागरिक नभएपछि नेपालमा उसले पाहुनाको लागि बस्न पाउँछ, 1-2 महिना भिजिट गर्न पाउँछ, उसले कुनै पनि नराम्रो गतिविधि गर्न पाउँदैन, ऊ यदि समाजसेवी हुन्थ्यो भने एउटा कार्यक्रम चलाएको किन 5 लाख लिन्थ्यो, त्यसको जीवन्त उदाहरण मसँग छ, जुन प्रेम बचाउ अभियानमा नेपालबाट खटिएका समाजसेवी मूल समितिले उहाँलाई हाम्रो पनि थोरै कार्यक्रम चलाइदिनु पर्यो भन्दा 5 लाख माग्ने व्यक्ति त्यही रवि लामी छाने हो, र 5 लाख पैसा नदिँदा कार्यक्रम नगरिदिने, तर जब उहाँ तपाईँको हातबाट पैसा रकम हस्तान्तरण गर्नु पर्यो भन्दा लुसु लुसु पढेर आउने त्यो समाजसेवी हुन्छ,
यति बेला साँच्ची नै शालिग्रामको परिवारलाई कस्तो भइरहेको होला, आफन्तजनलाई, उहाँको श्रीमतीलाई, उहाँको बच्चालाई कस्तो भइरहेको होला। तर तपाईँहरू सडकमा गाई जात्रा जस्तो, भेडा जस्तो समय बर्बादी गर्नु तपाईँहरू उचित मान गौरव थाल्नुहुन्छ? त्यस्ता व्यक्तिलाई के भन्ने? तपाईँहरू अन्ध होइन र के होइन? पागल बौला भन्नु? पागल बौलालाई पनि घाम जाडो गर्मी र सत्य कुरा थाहा पाउँछ, घर जङ्गल थाहा पाउँछ भने तपाईँहरू फेरि निर्मला हत्याकाण्डको जुन दुःख पीडा सेलाइ नसक्दै जुन शालिग्रामको हत्याकाण्डलाई फेरि यत्तिकै बिलाउन खोजी दुष्प्रयत्न गरिरहनु भएको छ के तपाईँहरू? अनि सच्चा हामी बुद्धिजीवी भन्न रुचाउनुहुन्छ? यो घडीमा पनि अझै तपाईँहरू रवि लामि छानेलाई नै जय जयकार गर्नुहुन्छ भने तपाईँहरू कस्तो नागरिक हुनुहुन्छ? र जसरी अहिलेको परिस्थितिसम्म आउँदाखेरि रवि लामि छानेको बारेमा जय जयकार गरेर आवश्यकता भन्दा फुरफुर गरिरहनु भएको छ नि, साँच्ची नै तपाईँहरू राष्ट्रघाती हुनुहुन्छ। र यदि तपाईँहरू सच्चा व्यक्ति हुनुहुन्छ भने हत्या कसरी भयो त्यतातिर जानुहोस्। यसको त त्यो भिडियोको बारेमा त ल्याब टेस्ट भएर पनि वकिललेसम्म 5 वर्षको जन्म कै सजाय भनेर भनिसकेको छ। तपाईँहरू के भन्दै हुनुहुन्छ अझै पनि? अनि अझै पनि रवि दोषी होइन भन्नुहुन्छ? मैले भन्दै आएको छु रवि 100% दोषी होइन, तर रविको दबाबको कारण उसले आत्महत्या गरेको हो। मर्ने मान्छेले कहिले पनि झुट बोल्दैन, मैले भन्दै आएको छु। र उसको करोडौँको सम्पत्ति थियो भन्ने कुरा गर्नुहुन्छ, उसलाई त अफिसमा पो 18,000 दियो त। उसको कन्सल्टेन्सी थियो, त्यो भन्दा ऊ अगाडि उसले कम्पनी चलाएको थियो, त्यो उसँग चाहिँ एउटा जागिरी सानो काम गर्नेसँग चाहिँ पैसै नहुनु भन्ने हुन्छ। उसको परिवारले दुःख गर्यो, उ त जग्गा जुराउने काम त भइहाल्छ नि, के जति काम गर्यो त्यति पैसा। त्यसो भए त रविको सम्पत्तिको र उसको ब्याङ्क ब्यालेन्सको अहिले छानबिन हुनुपर्छ। तपाईँहरू यसमा के साथ दिनुहुन्छ? बताउनुहुन्छ यस्तो कुरा? तपाईँहरू जति पनि विदेशमा रहेका रविको अहिले सपोर्टरहरू हुनुहुन्छ नि, सम्पूर्ण नेपालीलाई म दोष दिन जय जयकार गर्दै हुनुहुन्छ नि, तपाईँहरू पनि उहाँ विदेशमा कम्पनीमा दुःख गर्नु, परिवारको दुःख सम्झेर जानुभएको छ दुःख गर्नु। तर तपाईँहरू चाहिँ आफ्नो गल्तीको धाकछोपको लागि म भोलि कुनै गल्ती गरेँ भने रविले बचाउँछ भन्ने कुराको तपाईँहरूले के भन्दा धाकछोपको लागि मात्रै रविलाई समर्थन गरिरहनु भएको छ, त्यसको बचावटको लागि होइन भने तपाईँहरू रविको पछि किन लागिरहनु भएको छ? रविले के कुरा गरेको छ? उसको सबै जति पनि समाजसेवा गरेको नाटकीय रूपमा फेसबुक भाइरलको निम्ति उसले सञ्जाल एउटा विस्तार गरेको थियो। तपाईँहरू त्यसैकै पछि लागिरहनु भएको छ। तपाईँले जति नै जय जयकार भन्नुहोस्, भोलि आएर तपाईँलाई नै रविले भेट्नेछ, तपाईँले पाक पनि सुन्नु पाउनु हुँदैन, पाउनेवाला छैन। र यस्तै माहौल हुँदै जाने हो भने कुकुरको दिशालाई पनि यता रविको दिशा, यदि त्यो मूल्यवान कसैले भन्दैन भने तपाईँहरू त्यसलाई टिपेर बाकसमा राख्ने जनता भेडा हुनुहुन्छ, बुझ्नुभयो? यदि होइन भने तपाईँहरू यो घडीसम्म आउँदाखेरि पनि किन रविलाई आज जय जयकार गर्दै हुनुहुन्छ? सत्यको पक्षमा लाग्नुहोस्। कानुनले पनि रविलाई यहाँनिर चलखेल गर्न दिने अधिकार छैन। के ऊ चाहिँ अमेरिकाबाट प्यार त्यागे उसले मुखाले भन्दैमा उसले प्यार त्यागेको हुन्छ? दुई दिन अमेरिका बस्दामा यदि हामीले प्यार पाएर हुन्छ, त्यहाँबाट आधिकारिक हुनु परेन। ऊ त अमेरिका जानुभन्दा अगाडि उसको नागरिकता त नेपालको थियो नि त, उसले खारेज भएको थिएन, यहाँ आएर पासपोर्ट त निकाल्ने काम भइहाल्यो नि। उसले जति पनि क्रियाकलाप गरेको छ पावरको लागि गरेको छ, होइन भने चाहिँ त्यो अरूको बुढी अहिले अन्तिम क्षणमा आएर किन बिहा गर्नु पर्थ्यो? त्यो भन्दा अगाडिको काण्ड देख्नु भएन? ए फेसबुक सञ्जालमा रविले उसँग केही सम्बन्धहरू छ भन्दा मेरो केही पनि सम्बन्ध छैन भन्ने, अनि त्यसको 4 दिनमा बिहा गर्ने? यदि ऊ राम्रो असल केटा, असल पत्रकार, असल समाजसेवी हुन्थ्यो भने त राम्रो सच्चा केटी नै पाइहाल्थ्यो होला नि, तर किन अरूको बुढी बिहा गर्नु पर्थ्यो होला? तपाईँले यो कुरा सोच्नु भएको छ? र जसरी नेपाल बन्द र नेपाल बन्द कसरी हुन्छ? तपाईँहरू गाई जातहरूले छाकठुक गरेर नेपाल बन्द हुन्छ, हावादारीले हुन्छ? ती तपाईँहरूले फेसबुकमा कमेन्टमा सेयरमा 1,00,000 सेयर गरेर रविलाई बचाउनु भनेर हुन्छ? हामीसँग कानुन छ, रविसँग 3,000 जनता छ भने मसँग 70,000 छ। आई च्यालेन्ज रवि, अहिले कमजोर हुँदा मात्रै मैले च्यालेन्ज गरेको होइन, हिजो जो चुरुफुरु हाइफाईमा हुँदा पनि मेरो फेसबुक सञ्जाल र मिडियामा बोल्ने व्यक्ति पहिलो हो, र अहिले जुन उसलाई समातिएको छ र भोलि ऊ यदि पैसाको भित्र चलखेल भने निस्किनेछ, उसँग करोडौँ सम्पत्ति, उसले बालुवा ठेकदार, उसले विभिन्न कम्पनीबाट लुटेको छ पैसाहरू, र
सम्पूर्ण ठेकदारहरू ज जसबाट पैसा लुटेको छ मेरो अगाडि मसँग सम्पर्क राखेर सहकार्य गर्न पनि म यही बार अपिल गर्छु। जो रविको नराम्रो गतिविधि उसले भित्रभित्रै गर्ने र दर्शकलाई भ्रम फिजाउने काम गरेको छ, म चाहिँ एकदम 3 करोड नेपालीको राजा भएर कसरी राजा हुन्छ, कसरी म प्रधानमन्त्री तपाईँहरू उसलाई रविलाई बनाउनुहुन्छ, प्रधानमन्त्री बनाउने तपाईँहरूलाई तरिका थाहा छ, शैली थाहा छ, तपाईँले फेसबुकको मन्त्री बनाएको हो, त्यही भएर आज उसको यथार्थ कुराले गर्दा पुलिसको हातकडीमा परेको छ। बुझ्नुभयो, प्रधानमन्त्री हुन राजनीति गर्नु परेन, पार्टी खोल्नु परेन, सही विचार लिएर अगाडि बढ्नु परेन, यस्तो फेसबुकमा लाइभ कोटी कोटी गरेको भरमा प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, केपी र प्रचण्ड प्रधानमन्त्री हुनु कति वर्ष सङ्घर्ष गरिरहेछ थाहा छ? तपाईँहरू जस्तो झैवाल व्यक्तिहरू अहिले त प्रधानमन्त्री नभए त यसरी हत्यालाई दबाउन खोज्दैछ भने यदि भोलि रवि लामिछाने प्रधानमन्त्री भने त हजारौँ लाखौँ नेपालीहरू त्यत्तिकै मारेर अथवा मर्नु बाध्य बनाएर के भन्दा नेपालको साँच्चीको अस्तित्व नै स्वाधीनता नै परास्त गर्नेछ। वास्तवमा रवि लामिछाने भनेको नेपालको नागरिकता नभएको हैसियतले नेपालको राष्ट्रिय स्वाधीनतामाथि उसले चलखेल गरिरहेको छ। बुझ्नुभयो, यदि तपाईँहरू रवि लामिछानेको समर्थन लिएर मेरो अस्तित्व र मेरो जुन पाइलामाथि चलखेल गर्नुभयो भने तपाईँहरू पनि पर रहनुहुने छैन, अस्तित्व रहनु छैन। होसियार रविको झोले अन्धभक्तहरू यति कुरा याद गर्नु। त्यसै रक्षक कुमार राय अभियान आज काठमाडौँको ढुलो ढुवामा आएर भोजपुरबाट आएर सङ्घर्ष गरेको छैन र त्यसै लाइभमा बोलेको छैन र त्यसै अमला ठडाएको छैन, कानुनको परिधिमा छ। रविसँग 3,000 जनता छ भने मसँग 70,000 युवा छ, उसँग पावर छ भने मसँग नि पावर छ, के को मसँग दम्म गर्छ, उसको प्रोफाइल छ भने मेरो नि प्रोफाइल छ। आई च्यालेन्ज, सत्यको लागि च्यालेन्ज, राष्ट्रिय स्वाधीनताको लागि च्यालेन्ज गर्छु। र अहिले प्रहरीले जसले त्यो भिडियो सेयर गरेको छ, पब्लिस गरेको छ, सार्वजनिक गरेको छ, त्यो प्रहरी जवानलाई म सलाम गर्छु, किनभने यो कुरा हुनु पर्थ्यो। र अहिले ल्याब टेस्ट गरेर भिडियो उहाँकै हो भनेर आउँदा पनि तपाईँहरू रविले गल्ती गरेको होइन, रविलाई यस्तो गर्नुपर्छ भन्ने व्यक्ति जतिको नालायक नेपालमा बाँच्न, यसरी नै देश विकास नभएको हो र त्यस्ता व्यक्ति बाँच्न आवश्यक पनि छैन। धेर चुरुर बत्ती पनि निम्ति बेला धेर फुरफुर गर्छ। होसियार रविका झोलेहरू भराउटेहरू, तिमीहरूले भोलि गएर रविको नाम लिँदा मुन्टो निहुराएर हिँड्नुपर्ने दिन आउने छ, त्यति बेला मेरो मुखमा थुकिदिँदा हुन्छ। यो रक्षक कुमार राय अभियान आज किन यसरी च्यालेन्ज गर्दैछ भन्ने कुरा, मसँग कानुन छ, कानुनको परिधिमा मैले टेकेर उभिएको छु, यो कुरा म च्यालेन्ज गर्छु र गरिरहनेछु। र कोही कसैले मेरो बाटोमा अवरोध पुर्याउन आइस भने त्यसको 3 गुणा म उत्तर बढिदिनेछु, म जस्तो पनि चुनौती सामना गर्नेछु। याद गर होसियार कुत्ताहरू, होइन भने यतिखेर शालिग्रामको परिवारमा सोकाकुलो अवस्थामा डुबिराखेको छ, त्यतातिर जानुपर्ने कि तिमीहरू सोटमा रोडमा सुत्नु जानुपर्ने? अन्धभक्तहरू जाऊ माग, जनाइ लगाएर माग्नु जाऊ बरु, तिमीहरूलाई सुँगुरको मासु दिएर रक्सी खाएर उफ्रिराखेको होला, उफ्र, तर सत्यको पक्षमा उफ्रिने मात्रै न्याय अन्तिम निर्णायक लडाइँमा पुग्छ। तिमीहरू जस्तो झैवाल फेसबुकमा भाइरल भएका शरणार्थीमूलक भतुवाको पछि राखेर तिमीहरू सब भतुवाहरू, चोर डाकाहरू हो तिमीहरू, तिमीहरू चोर्नु पाइन्छ, लुट्नु पाइन्छ, रविले बोल्दा सत्य हुन्छ भन्ने कुरा सोचेको होला, तर कानुनले त दिँदैन। निश्चित समय सबैको खुत्ताको भिदिन आएगा भने जैसा तिमीहरूको पनि अब दिन सकिएको छ। यो अन्तिम अन्तिम तिमीहरूको घन्टी बजिरहेको छ, तिमीहरू कति फुरफुर गर्ने गरिराख, र सत्यताको जित हुन्छ। र भोलि यस्तै चुरुफुरु आवश्यकता भन्दा गऱ्यो भने कानुनलाई पनि वक्काइ लागेर साँच्ची नै रविले जन्मकैद भोग्नुपर्ने दिन आउँछ। यति भन्दै अर्को फेरि अर्को लाइभ भिडियोमा आउनुपर्ने परिस्थिति नआओस्, र यदि मेरो पछाडि लागेर कसैले योजना बनाउँदैछौ होला, तिमीहरूले योजना बनाउनु भएर तिमीहरू सुट हुनेछौ। आई च्यालेन्ज, कसले च्यालेन्ज गर्छ? फेसबुकको राजा बनाएर फेसबुकको मन्त्री बनाएर तिमीहरूले सोचेको छौ देशमा, नेपालमा जे गर त्यो हुन्छ, सत्यको लागि हुन्छ। आई च्यालेन्ज, कम कम अन अगेन्स्ट मी, ओके? दिस इज रक्षक कुमार राय अभियान, हतियार खेलाउनु पनि जानेको छ, पर्खाएको पनि छ, नेपाली जनयुद्धको सबैभन्दा धेरै हतियार खोज्ने व्यक्ति हो। आई च्यालेन्ज तिमीहरू कुत्ताहरू भराउटेहरू, यदि तिमीहरू सत्यको पक्षमा लड्छस् भने शालिग्रामको बुवामा मिसोका कुलमा होला, जा गएर सम्झा, उद्धार दे, सहानुभूति दे, शालिग्रामको आत्माले नै चिर शान्ति पाउनेछ। होइन भने तिमीहरू यो जुन
गाई जात्रे तरिकाले रोडमा सुतेर तिमीहरूको समस्या समाधान होइन, तिमीहरू अन्यायमा आफै परिरहेको त्यसै छौ, तिमीहरूलाई त्यसै रविले भ्रम फिजाइरहेको छ, त्यसै पनि तिमीहरूको सोचाइ समान छ, घृणित छ। र मेरो फेसबुक मेरो मेसेन्जरमा अफलाइन मेसेज नै पठाउने आँट मात्रै गरिस् भने, दुस्साहस गरिस् भने राम्रो हुने छैन कुत्ताहरू। तेरो एक एक लोकेसन, तेरो एक एक परिभाषित खोज्दैछु, तेरो 70,000 भोलि तेरो उमा फोन आउँदाखेरि त त्यत्तिकै त आफै पनि त सुइसाइड गर्नु बाध्य हुनेछस् कुकुरहरू।